त्यसै गरेर मनी र फाइनान्सको क्षेत्रमा पनि ठुल्ठुलो परिवर्तन आउने सम्भावना छ। खास गरी फिनटेकहरू, अनलाइन पेमेन्ट सिस्टमहरू या त्यस प्रकृतिका चाहिँ क्यासलेस सोसाइटीतिर जाने सम्भावना बढेर गएको छ। अहिले चाइनाले डिजिटल करेन्सीको एउटा प्रयोग गर्दैछ। अब नोट र चाहिँ कोइन नछाप्ने भन्दैछ र त्यसो भयो भने उनीहरूले सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी चाहिँ अगाडि ल्याउन खोज्दैछन् र विश्वका करिब 80% सेन्ट्रल ब्याङ्कहरूले अब डिजिटल करेन्सीको सम्भावना के छ भनेर अध्ययन गर्न थालेका छन् र केहीले परीक्षण सुरु गरिसकेका छन्। चाइनाले त 2022 मा यो विन्टर ओलम्पिकमा चाहिँ यही डिजिटल करेन्सी प्रयोग गर्ने र नोट र कोइनलाई पूर्ण रूपले निषेध गर्ने कुरा गरिसकेका छन्। भनेपछि यो क्रम अगाडि बढ्दै गयो भने यसले फाइनान्सियल सेक्टरमा एउटा नयाँ रेभोल्युसन, नयाँ क्रान्तिको सिर्जना गर्नेछ। क्यासलेस समाजतर्फ विश्व जानेछ। यो पनि यो कोभिड-19 को एउटा चाहिँ नयाँ असरको रूपमा सामने आउनेछ भन्ने मैले देखिरहेको छु। अर्को एउटा के देखिँदैछ भने यो ट्रेन्डले चाहिँ स्विफ्ट, अहिले चाहिँ एक देश र अर्को देशको पैसा भुक्तानी गर्ने जो प्रणाली छ क्लियरिङ हाउसको रूपमा चाहिँ स्विफ्ट, जो चाहिँ बेल्जियममा छ र जसले डलर, युरो, अरू विभिन्न करेन्सीहरूलाई चाहिँ एकअर्कामा एक्सचेन्ज गरिदिन्छ, त्यो एक्सचेन्ज गर्ने सन्दर्भमा अनेकौं समस्याहरू भएको हुनाले अब त्यो स्विफ्टको सट्टामा अरू चाहिँ एजेन्सीजहरूको चाहिँ के भने उदय हुने, जस्तो ईयूले इन्टेक्स भन्ने चाहिँ डेभलप गर्दैछ, चाइनाले सिप्स भन्ने CIPS भन्ने डेभलप गर्दैछ, रुसले SPFS भन्ने त्यस खालको सञ्जाल डेभलप गर्न खोज्दैछ र बिस्तारै यो चाहिँ पेमेन्टको चाहिँ किन एकाधिकार रहेको स्विफ्ट प्रणालीमा पनि नयाँ चेन्ज आउन सक्ने सम्भावना देखा परेको छ। यसरी मैले के देख्दछु भने अब यो कोभिड-19 ले विश्वव्यापी रूपमा केही नयाँ चिजहरू चाहिँ जन्माउँदैछ, नयाँ न्यू नर्मलको रूपमा केही कुरा उदय हुँदैछ। हाम्रा हरेक सङ्कटले एउटा नयाँ कुराको जन्म दिन्छ र विश्व सङ्कटहरूका प्रत्येक विश्व सङ्कटलाई फर्केर हेर्नुभयो भने फर्स्ट वर्ल्ड वारले लिग अफ नेसन जन्मायो, त्यसले काम गर्न सकेन। सेकेन्ड वर्ल्ड वारले UN को जन्म गरायो र ब्रिटेन वुड एग्रिमेन्ट अथवा वर्ल्ड बैंक र IMF जस्ता, WTO जस्ता संस्थाहरूको उदय गरायो। त्यो आज पनि फङ्सनमा छन् र डलर चाहिँ विश्व चाहिँ एक प्रकारको सम्पर्क मुद्रा, रिजर्भ करेन्सीको रूपमा चाहिँ अहिलेसम्म पनि रहिरहेको छ। त्यो त्यही दोस्रो सङ्कटबाट आएको एउटा नयाँ परिघटना थियो। त्यसै गरी 1970s को दशकमा चाहिँ क्राइसिस आइसकेपछि तेलको सङ्कट आयो। त्यसले G7 भन्ने संस्था जन्मायो, ग्रुप अफ 7 धनी राष्ट्रहरूको एउटा सङ्गठन बन्यो। 1998 मा अर्को एसियन सङ्कट आयो, एसियन राज्यहरूको। त्यसपछि G20 का फाइनान्स मिनिस्टरहरूको मिटिङ जर्मनीमा बस्यो र त्यसले सङ्कटको बारेमा छलफल गर्यो। तर त्यसले औपचारिक रूप लिएको थिएन। तर 2007-08 को सङ्कटपछि G20 भन्ने स्पेशल फोरम पनि बन्यो र त्यसले काम गर्दैछ, अहिले पनि काम गरिरहेछ। तर यो अहिलेको पछिल्लो सङ्कटले एउटा नयाँ परिघटना तपाईँ के देख्नुहुन्छ भने यो सङ्कट आएको छ, यसले नयाँ कुरा ल्याउँदैछ। तर पुराना सङ्कटहरूले त्यो सङ्कट निवारण गर्नको लागि एकअर्कामा सहयोग गर्ने प्लेटफर्म बनाए, त्यसमा सहयोगको धनराशि खन्याए। यसपटकको यो चाहिँ सङ्कटमा चाहिँ प्रत्येक देशहरू आफै सङ्कटमा रहेका र धनराशि खन्याउने देशहरू छैनन्। केही वर्ल्ड बैंक र IMF या ADB ले पैसा दिइरहेछ केही राष्ट्रहरूको लागि, तर एक देशले अर्को देशलाई दिने सहयोगको राशि चाहिँ एकदमै कम छ। त्यस हुनाले पनि यो नयाँ नितान्त भिन्न चाहिँ परिघटना मैले देखिरहेको छु। पहिलो यो परिदृश्य छ। दोस्रो, यो कोभिड-19 को बारेमा चाहिँ पूर्व अमेरिकी अर्थमन्त्री चाहिँ ल्यारी समर्स भन्नेले के भन्छन् भने कोभिड-19 ले एसियालाई सबैभन्दा राम्रो र सक्रिय आर्थिक केन्द्रको रूपमा बदल्नेछ र त्यो एउटा नयाँ नर्मल, न्यू नर्मलको रूपमा उदय हुनेछ भनेर उनले भनेका छन्। अर्थात् अबको यो सङ्कटले नयाँ कुरालाई जन्माउनेछ। त्यसै गरी अरू केहीले के व्याख्या गरेका छन् भन्दा अब ग्लोबलाइजेसन होइन कि यसले एउटा नयाँ परिघटना पनि ल्याउन सक्छ, डिग्लोबलाइजेसन। ग्लोबलाइजेसनको विपरीत परिघटनाहरू पनि विकसित हुन सक्छन्, बढी राष्ट्रवादी कुराहरू आउन सक्छन्। यसको पनि परिघटना चाहिँ देखिन सक्छ एउटा न्यू नर्मलको रूपमा भन्ने चर्चा गरिरहेका छन्। त्यसै गरी अर्को एउटा चाहिँ के फेनोमेना देखा परेको छ भने यो यो के अरे कोभिड-19 ले कन्ट्याक्ट बिजनेसको ठाउँमा चाहिँ अनट्याक्ट बिजनेसहरू फस्टाउने अहिले नै हामी देखिरहेका छौँ। फिजिकल्ली उपस्थित भएर बजारमा सामान किन्ने, होटलमा गएर बस्ने बिजनेसहरू
कमजोर भए अब अनट्याग अनलाइनका बिजनेस, अनलाइन शिक्षा, अनलाइन जुम मिटिङ, अनलाइन अरू सारा कुरा चाहिँ अनलाइन पेमेन्ट, यी जम्मै प्रविधि अथवा यो प्रकृतिको बिजनेस चाहिँ अब अनट्याग बिजनेसले चाहिँ प्रमोट हुने र त्यसतर्फ चाहिँ विश्व नै जाने, त्यसले गति प्राप्त गर्ने अब सम्भावना छ भनेर भनिरहेका छन्। त्यो पनि मैले नयाँ सिम्पटम्स देखिरहेको छु। त्यसै गरेर मनी र फाइनान्सको क्षेत्रमा पनि ठुल्ठुलो परिवर्तन आउने सम्भावना छ। खास गरी फिनटेकहरू, अनलाइन पेमेन्ट सिस्टमहरू या त्यस प्रकृतिका चाहिँ क्यासलेस सोसाइटीतिर जाने सम्भावना बढेर गएको छ। अहिले चाइनाले डिजिटल करेन्सीको एउटा प्रयोग गर्दैछ। अब नोट र चाहिँ क्वाइन नछाप्ने भन्दैछ र त्यसो भयो भने उनीहरूले सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी चाहिँ अगाडि ल्याउन खोज्दैछन् र विश्वका करिब 80% सेन्ट्रल ब्याङ्कहरूले अब डिजिटल करेन्सीको सम्भावना के छ भनेर अध्ययन गर्न थालेका छन् र केहीले परीक्षण सुरु गरिसकेका छन्। चाइनाले त 2022 मा यो विन्टर ओलम्पिकमा चाहिँ यही डिजिटल करेन्सी प्रयोग गर्ने र नोट र क्वाइनलाई पूर्ण रूपले निषेध गर्ने कुरा गरिसकेका छन्। भनेपछि यो क्रम अगाडि बढ्दै गयो भने यसले फाइनान्सियल सेक्टरमा एउटा नयाँ रेभोल्युसन, नयाँ क्रान्तिको सिर्जना गर्नेछ, क्यासलेस समाजतर्फ विश्व जानेछ। यो पनि यो कोभिड-19 को एउटा चाहिँ नयाँ असरको रूपमा सामने आउनेछ भन्ने मैले देखिरहेको छु। अर्को एउटा के देखिँदैछ भने यो ट्रेन्डले चाहिँ स्विफ्ट, अहिले चाहिँ एक देश र अर्को देशको पैसा भुक्तानी गर्ने जो प्रणाली छ क्लियरिङ हाउसको रूपमा चाहिँ स्विफ्ट, जो चाहिँ बेल्जियममा छ र जसले डलर, युरो अरू विभिन्न करेन्सीहरूलाई चाहिँ एकअर्कामा एक्सचेन्ज गरिदिन्छ, त्यो एक्सचेन्ज गर्ने सन्दर्भमा अनेकौं समस्याहरू भएको हुनाले अब त्यो स्विफ्टको सट्टामा अरू चाहिँ एजेन्सीजहरूको चाहिँ के भने उदय हुने, जस्तो ईयूले इन्टेक्स भन्ने चाहिँ डेभलप गर्दैछ, चाइनाले सिप्स भन्ने CIPS भन्ने डेभलप गर्दैछ, रुसले SPFS भन्ने त्यस खालको सञ्जाल डेभलप गर्न खोज्दैछ र बिस्तारै यो चाहिँ पेमेन्टको चाहिँ किन एकाधिकार रहेको स्विफ्ट प्रणालीमा पनि नयाँ चेन्ज आउन सक्ने सम्भावना देखा परेको छ। यसरी मैले के देख्दछु भने अब यो कोभिड-19 ले विश्वव्यापी रूपमा केही नयाँ चिजहरू चाहिँ जन्माउँदैछ, नयाँ न्यू नर्मलको रूपमा केही कुरा उदय हुँदैछ। हाम्रा साथीहरूले पनि अबको यो विश्व ट्रेन्ड र ट्रेम नेपालमा नि यसको पर्ने प्रभावको बारेमा गहिरो गरी अध्ययन गर्ने, अघि तपाईँले उद्घोषण गर्ने सन्दर्भमा भन्नुभयो, अबको डेटा इकोनोमी, डेटा क्यापिटलिजमको रूपमा चाहिँ अब डेटा चाहिँ खरिद हुने, डेटा बिक्री हुने, डेटा प्याक हुने, डेटा नै अब अर्थतन्त्रको मुख्य आधार हुने जुन दिशातिर विश्व गएको छ र डेटा कम्पनीहरू अहिले चाहिँ 1 नम्बरदेखि 7औं नम्बरका सबै ग्लोबल रिचहरू चाहिँ सबै धनीहरू चाहिँ डेटा जाइन्ट्सहरू रहेका छन्। त्यस हुनाले पनि अब त्यतातिर जान सक्छ भन्ने कुरालाई यसले सङ्केत गरेको छ। अब त्यसतर्फ हाम्रो राष्ट्रिय नीति बनाउनु पर्ने, हाम्रो राष्ट्रिय ध्यान त्यसमा केन्द्रित गर्नुपर्ने खाँचो छ। म यति कुरा तपाईँहरूलाई प्रारम्भमा भनेर नेपालको अहिलेको यो सङ्कट, अब मैले सङ्कटको डेटामा म जान चाहन्न, तपाईँहरूसँग धेरै डेटामा छलफल भइरहेछ। यसपालि हाम्रो करिब 2.3% को हाराहारी 2.28% को ग्रोथमा छ। हामीले 8% ग्रोथको चाहिँ कुराबाट अहिले आउने स्थिति भनेको त्यति तल झर्ने स्थिति छ। नेक्स्ट इयरलाई हामीले 7% भनेका छौँ, 1.5% भन्दा माथि हुँदैन भनेर भर्खरै वर्ल्ड ब्याङ्कले चाहिँ त्यस खालको कुरा चाहिँ अब्जर्भेसन गरी चाहिँ अगाडि ल्याएको छ। त्यस हुनाले यो आउने आर्थिक वर्ष पनि ग्रोथको हिसाबले, हाम्रो इकोनोमिक हिसाबले धेरै राम्रो हुने स्थिति देखिँदैन। त्यस हुनाले मैले चाहिँ के देख्दछु भने यो आर्थिक वर्ष, यो 2021 झन्डै 2021 भरि नै हाम्रो यो सङ्कट रहनेछ र 2022 मा पुगेपछि यो सङ्कटबाट हामी बिस्तारै तङ्ग्रेर बाहिर आउन सक्छौँ अथवा माथि आउन सक्छौँ भन्ने म देख्दछु। त्यस हुनाले अहिलेको हाम्रो स्ट्राटेजी सर्भाइभल हुनुपर्छ, बाँच्ने रणनीतिमा जानुपर्छ। त्यसको 2021 को आरम्भ सँगसँगै हामीले रिभाइभलको रणनीतिमा जानुपर्छ, इकोनोमिकल्ली चाहिँ तङ्ग्रिने, अगाडि बढ्ने र त्यसपछि 2021 को लास्टदेखि या 2022 को प्रारम्भमा पुग्दाखेरिमा हामी चाहिँ त्यसपछि ग्रोथ अथवा दौडिने त्यस प्रकृतिको आर्थिक रणनीति चाहिँ लिएर जानु पर्दछ भन्ने म देख्दछु। म अहिले पनि के देख्दछु भने पहिलो भनेको कृषिमै लगानी चाहिँ ठुलो सम्भावना छ। कृषिले इमिडिएट एउटा निकै ठुलो जनशक्तिलाई चाहिँ ओगटेको पनि छ, त्यसको प्रतिफल दिन सक्ने स्थिति छ। मैले यस वर्षको मात्रै केही अवधिको डेटा मैले हेरेका थिएँ। त्यो डेटा हेर्दाखेरिमा मैले के देखेँ भने 91 अरब 30 करोड रुपियाँको चाहिँ हामीले मासु बाहेकका अन्य खाद्यान्न मात्रै इम्पोर्ट गरेका रहेछौँ। यसबाट के देखिन्छ भने एग्रिकल्चर सेक्टरमा पनि हाम्रो करिब
1.5 खरबको चाहिँ हामी चाहिँ इम्पोर्ट चाहिँ गरिरहेका छौँ भनेपछि यसको मार्केट यति ठुलो छ कि बिस्तारै अब यो एक्सटेन्ड गरिरहेको छ र एग्रिकल्चर सेक्टरमा चाहिँ एग्रिकल्चरका धेरै पक्षहरू छन्, उत्पादन वृद्धिका या कमर्सियल फार्मिङका या यसमा टेक्नोलोजीको प्रयोगका, आर्टिफिसियल इन्टेलिजेन्सदेखि अरू कुराहरू, प्याकिङ इन्डस्ट्रीका या एग्रो बेस्ड इन्डस्ट्रीका यो क्षेत्रमा लगानी गर्न सक्ने र त्यसका अनुभवहरू तपाईँहरू जहाँ बस्नु भएको छ ती अनुभवहरू, त्यहाँको टेक्नोलोजी, त्यो सिप बोकेर मार्केट पनि तपाईँहरूले देख्नु भएको छ, कतिपय प्रोडक्टहरू निर्यात योग्य पनि होलान् हाम्रा, ती सबै र धेरै हाम्रा कन्जम्सनको लागि होला या कतिपय हामीले चाहिँ आयातलाई रोक्नुपर्ने हिसाबले होला, यस क्षेत्रमा चाहिँ लगानी गर्न सकिने स्पेस छ। म 1 नम्बरमा त्यही ठाउँमा नै एनआरएनका साथीहरूलाई चाहिँ झकझकाउन चाहन्छु, तपाईँहरू यो क्षेत्रमा आउनुहोस्। दोस्रो मैले देखिरहेको अर्को क्षेत्र हो होटल रेस्टुरेन्ट पर्यटन क्षेत्र। 1-1.5 वर्ष अलिकति सङ्कटमा छ, तर म के देख्दछु भने फेरि यो एक प्रकारले भन्यो भने यो इकोनोमिक सङ्कट, हरेक सङ्कटपछि इकोनोमिक बुम हुने एउटा ट्रेन्ड हुने गर्दछ। यो सङ्कटले पनि एउटा चाहिँ नयाँ बुम चाहिँ सिर्जना गर्छ। त्यो बुम सिर्जना गर्नको लागि तपाईँहरू अब लगानी सुरु गर्नुभयो भने उत्पादन गर्ने र आम्दानी गर्ने बेलामा तपाईँहरू चाहिँ के भनेदेखि त्यो होटल अरू पर्यटन बनाइसक्नुहुन्छ। त्यसो भयो भने तपाईँहरूलाई जब चाहिँ तपाईँहरूले बनाइसक्नुहुन्छ प्रतिफल लिने बेला हुन्छ। अहिले अलिकति क्राइसिस छ, सस्तो पनि होला, अलिक सजिलोमा पाउनु होला, यो सबभन्दा ठुलो मौका हो। सङ्कट कहिलेकाहीँ के भने मौकाको रूपमा चाहिँ आउने गर्दछ। यो अर्को क्षेत्र हो जहाँ तपाईँहरूको लगानी पोसिबल मैले देख्दछु। त्यसका पनि अनेक प्रोडक्टहरू छन् जुन प्रोडक्टको बारेमा तपाईँहरूले चाहिँ बाहिर बस्दाका अनुभवहरू पनि लिएर ती प्रोडक्टहरू चाहिँ हामीले चाहिँ सिर्जना गर्न सक्दछौँ। यो के अरे टुरिज्म प्रोडक्टहरू पनि त्यसमा आउनुहोस् भन्ने मेरो दोस्रो आग्रह छ। तेस्रो हाम्रो अर्को क्षेत्र हो हाम्रो लगानी गर्न सक्ने क्षेत्र शिक्षा र स्किल आइटीको क्षेत्रमा चाहिँ निकै ठुलो सम्भावना छ। अघि नै पनि हाम्रो केही चर्चा मैले सुनेको छु। वास्तवमा हाम्रो शिक्षा चाहिँ प्राइभेट स्कुलमा त हामीले पढाएका छौँ, तर हाम्रो चाहे प्राइभेट चाहे सरकारी यो शिक्षा धेरै पछाडि छ। केही दिन अगाडि म चितवनमा थिएँ, त्यहाँ एकजना हल्यान्डकी एकजना महिलाले के भन्नुभयो भने तपाईँहरूको शिक्षा त 1890तिरको युरोपको शिक्षा रहेछ, जतिखेर मजदुर सिर्जना गर्नको लागि मजदुर चाहिन्थ्यो त्यति बेला युरोपमा, त्यो चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको एजमा त्यो मजदुर तयार पार्ने चाहिँ शिक्षा रहेछ। घोकाएर चाहिँ दिने अनि उसले जे भन्छ त्यही पत्याउने, आफैले आफैलाई प्रश्न गर्न सक्ने र आफैले उत्तर खोज्न सक्ने शिक्षा प्रणाली तपाईँको रहेनछ। त्यस हुनाले यो शिक्षा प्रणाली अबले अहिलेको चाहिँ आवश्यकता अनुसारको जनशक्ति या त्यो निर्माण गर्नै सक्दैन। त्यो शिक्षा प्रणालीलाई बदल्नुपर्छ भन्ने उनको भनाइ थियो। एकदमै सही कुरा हो कि अहिले पनि हामीले चाहिँ के भने लेबर उत्पादन गर्ने हाम्रो जो शिक्षा पद्धति छ यसलाई बदलेर अब स्किल र चाहिँ के भने स्वयं देशमा चाहिँ उत्पादनसँग जोडिने शिक्षामा जानुपर्ने जरुरत छ। त्यसको लागि स्किल एजुकेसन, स्किल ट्रेनिङ, त्यसमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सदेखि विभिन्न कुरा चाहिँ शिक्षामा प्रयोग गर्ने त्यो सम्भावना बढेर गएको छ। यो कुरालाई पनि शिक्षाको क्षेत्रमा तपाईँहरू आउन सक्नुहुन्छ। त्यहाँका ज्ञान, अनुभव, सिप, सम्बन्ध सबैलाई बोकेर यहाँ आउन सक्नुहुन्छ। त्यस्तै अर्को चौथो क्षेत्र मैले स्वास्थ्य र चाहिँ औषधि उद्योगहरूको क्षेत्रमा पनि निकै ठुलो पोसिबिलिटी छ। त्यसमा पनि तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो देशमा निकै ठुलो मात्रामा हामी औषधिको आयात गरिरहेका छौँ। त्यसको कन्जम्सन डोमेस्टिक मार्केटमा झन्डै हामी 3 करोड मान्छे छौँ। 3 करोड मानिस भनेको एउटा आफैमा पनि ठुलो बजार पनि छ र यसको निर्यातको पोसिबिलिटी पनि त्यतिकै छ। त्यस हुनाले यो क्षेत्र पनि हो। चौथो मैले भने, पाँचौँमा इलेक्ट्रिक भेहिकल या त्यससँग सम्बन्धित इन्डस्ट्रीहरूमा आउनको लागि पनि म आग्रह गर्न चाहन्छु। इलेक्ट्रिक चार्जिङ स्टेसनदेखि अरू धेरै तमाम कुराहरूमा त्यसतर्फ अब जान सक्दछ, त्यो नीतिमा हामी जानुपर्छ। त्यसपछिको अर्को क्षेत्र हो हाइड्रो पावरमा लगानी। मैले हाइड्रो पावरलाई तल राखेको छु, किन गर्दैछु भन्दा अहिले हाम्रो करिब 1300+ मेगावाट हाम्रो उत्पादन भइसकेको छ, जो उत्पादनको प्रक्रियामा छन्। अरू हाम्रो करिब 3000 मेगावाट हाम्रो चाहिँ उत्पादनमा करिब मुखमा आइपुगेको छ। अब केही समयमा ती उत्पादन भइसक्ने छन्। त्यो 5000 मेगावाटको आसपासमा पुगिसकेपछि हामीलाई कमसेकम अहिलेको डोमेस्टिक कन्स्ट्रेन्ट चाहिँ उत्पादनको चाहिँ के अरे उपयोगको चाहिँ लागि चाहिँ प्रयोगको लागि आवश्यक पर्ने विद्युत हामी करिब खपत गर्दछौँ। त्यसको लागि अब त्यसपछिको कुरामा जति धेरै इन्डस्ट्रियलाइजेसन गर्न सक्छौँ त्यतिकै यसको मार्केट विस्तार हुनसक्छ। त्यस हुनाले बिस्तारै अलिकति थोरै केही अवधिको लागि इलेक्ट्रिक क्षेत्रमा चाहिँ विद्युतमा चाहिँ लगानी केही खुम्चिन सक्छ। तर सँगसँगै हामीले विद्युतीकरण का आवश्यकताहरू बढ्दै जाँदा विद्युतीय रेल अरू बढ्दै जाँदाखेरि यसको डोमेस्टिक मार्केट र इन्टरनेसनल मार्केट पनि हामी बढाउन सक्छौँ। त्यो पनि सम्भावना छँदैछ। त्यसपछिको अर्को क्षेत्र हामीले
उद्योगका क्षेत्रमा लगानी, अर्को क्षेत्र हो बैंकिङ क्षेत्रमा लगानी र पूर्वाधारमा लगानी। यी यस्ता क्षेत्रहरू छन् जहाँ मैले देख्दछु यी क्षेत्रहरूमा मुनाफा पनि छ, सम्भावना पनि छ। अब तपाईहरुको स्किल, तपाईहरुको त्यो क्षमता बोकेर तपाईहरुले गरेको आर्जन, त्यहाँको ज्ञान, त्यहाँको सिप, तपाईहरुले अरूलाई त्यहाँका मानिसहरूले गरिरहेको चाहिँ कामलाई देखेर नेपालमा आउनुभयो भनेदेखि यसले नेपालको इकोनोमीमा चाहिँ मद्दत गर्न सक्दछ। र म अर्को कुरा के भन्न चाहन्छु भने हाम्रो नेपालको अहिलेको स्थिति, तपाईहरु एनआरएनको स्थितिलाई हेर्दा म के देख्छु भन्दा पहिलो जेनेरेसनका मान्छे जहिले पनि दुःख पाउँछन्। उनीहरू सिक्नमै उनीहरूको समय लाग्दछ, जान्नलाई नै उनीहरूको समय लाग्छ र उनीहरूको हातमा पैसा हुँदैन। अधिकांश नेपालीहरू जो युरोपमा गएका छन्, अमेरिका गएका छन्, अस्ट्रेलिया गएका छन्, लार्जली उनीहरू पहिलो जेनेरेसन छन्। आफै नेपालबाट दुःख कष्ट गरेर त्यहाँ पुगेर सामान्य व्यवसायबाट सुरु गरेर अगाडि बढिरहेको स्थिति छ। त्यसैले धेरै अपेक्षा अहिलेको जेनेरेसनले गरिहाल्न नसक्न सक्छ। केही मान्छेहरू राम्रो सम्पन्न पनि हुनु भएको छ, केही सेकेन्ड जेनेरेसनका व्यक्ति पनि हुनु होला। तर अब बिस्तारै सेकेन्ड जेनेरेसन तपाईहरुले सुरु गर्नुभयो भने तपाईका सन्ततिले चाहिँ त्यो धेरै माथि चाहिँ के भने प्रगति गर्न सक्दछन्। र नेपाल भित्रको कुरा पनि त्यही हो। हिजो हाम्रो देशमा 7 सालको राणा शासनको अन्त्यको बेलामा बीपी कोइराला जस्ता मान्छेहरू जो पढे लेखेका थिए उनीहरू राजनीतिमा आए। मनमोहन अधिकारी जस्ता मान्छेहरू जो पढे लेखेका थिए राजनीतिमा आए। त्यसबेला चाहिँ सबैभन्दा योग्य मान्छेहरू परिवर्तनको भोक उनीहरुमा जाग्यो। निरङ्कुशता छ, त्यसलाई फाल्नुपर्छ र नयाँ व्यवस्थातर्फ जानुपर्छ भन्ने कुराको ज्ञान उनीहरुलाई भयो र उनीहरुको जीवन दुःख कष्टमा बित्यो। तर उहाँहरुको कन्ट्रिब्युसनको कारणले अर्को जेनेरेसनले अब त्यो तानाशाही पदमा चाहिँ व्यवस्था र पद्धति चाहिँ देख्नु भोग्नुपर्ने स्थिति हुँदैन। युरोपको अनुभव पनि त्यही हो, अमेरिकाको अनुभव पनि त्यही हो। 200 वर्ष अगाडि त्यहाँका मानिसहरूले, त्यहाँका तपाईहरुले तिनै युरोपियनहरुको पूर्वजहरूले धेरै कष्ट गरेका थिए यही डेमोक्रेसी लिनको लागि। उद्योग धन्दा बढाउनको लागि पनि उनीहरूले निकै धेरै कष्ट गर्नु परेको थियो। तर आजको जेनेरेसनले अलरेडी पूर्वजहरूले बनाइदिएको संरचनामा बसेर प्रगति गर्ने जुन मौका पाएका छन्। हामीले पनि के कुरा ध्यान दिनुपर्छ भने हामीले 50 वर्ष म त के देखिरहेको छु भने अबको 50 वर्षपछि नेपाल पनि हामी युरोप या अरू स्ट्यान्डर्डमा चाहिँ जान सक्दछौँ। त्यसैले 50 वर्ष तपाईहरु अहिले युरोपमा बस्दा पनि दुखै पाएर बस्नुहुन्छ। तपाईको जेनेरेसन जो अहिले चाहिँ पहिलो जेनेरेसन जानु भएको छ, सेकेन्ड जेनेरेसन पछि नेपालमा पनि चाहिँ सहज स्थिति, राम्रो स्थिति सिर्जना हुन सक्ने मैले देख्दछु। त्यसैले तपाईहरुलाई मेरो आग्रह के छ भने तपाईहरुले कमाएको धन, तपाईहरुको सिप, तपाईहरुको क्षमता बोकेर नेपालमा आउनुस्, नेपालमा लगानी गर्नुस्। अहिलेका नागरिकहरू ग्लोबल सिटिजनको रूपमा छन् र एउटा दिन यस्तो आउनेछ, अहिले हामी गरिब भएको हुनाले हामीलाई भिसाको समस्या छ, अनेक प्रब्लम छ। एउटा बिन्दुमा गएर हाम्रो चाहिँ इकोनोमी माथि जाने बित्तिकै अनएराइबल भिसा विश्वव्यापी रूपमा हामीले पनि पाउन सक्छौँ। त्यसो हुँदा मानिसहरूको एक्सचेन्ज यहाँदेखि त्यहाँसम्म गर्ने सम्भावना चाहिँ एकदमै बढेर जानेछ भविष्यका दिनहरूमा। त्यो कुरालाई पनि, त्यो भविष्यलाई पनि देखेर नेपाली दाजुभाइहरू सबैले, दिदीबहिनीहरूले आफ्नो स्किललाई बढाउनुस्, नेपालमा लगानी गर्न सक्ने सम्भावना छ। त्यो सम्भावनाका खास एरियाहरूमा चाहिँ तपाईहरु कन्सन्ट्रेट हुनुस्। म के भन्दिनँ भने नेपालमा सजिलो छ मात्रै भन्दिनँ। नेपालको ब्युरोक्रेसी, नेपालको राजनीतिक चाहिँ क्षमता, नेपालको अरू क्षेत्रका क्षमता, नेपालको शिक्षा त्यो अझै पनि पछौटे भएको हुनाले हामी अझै धेरै पछौटे स्थितिमा छौँ। लगानी गरेर काम गरेर प्रतिफल लिनलाई पनि केही कठिनाइ होला, हामीसँग प्रोफेसनलिजम छैन। तर म के देखिरहेको छु भने अब त्यतातर्फ नेपालले हिँड्नको लागि अब धेरै खालका राजनीतिक र अन्य ब्यारियर चाहिँ अन्त्य भएको छ। अब त्यतातिर जाने, त्यो क्षेत्रमा जाने एउटा दबाब पनि सिर्जना भइरहेको छ। राष्ट्रिय आवश्यकता पनि बनेको छ, अन्तर्राष्ट्रिय एउटा आवश्यकता, अन्तर्राष्ट्रिय दबाब पनि बढेको हुनाले त्यतातिर जाउँ। र जहाँसम्म अहिलेको कोभिडको सङ्कट छ, यो सङ्कट हाम्रो देशको मात्रै सङ्कट नभएको र ग्लोबल सङ्कट भएको हुनाले यसको प्रभाव अहिले विज्ञान र चाहिँ रोगको बिचमा एउटा ठुलो फाइटिङ छ। कस्तो अन्तर्विरोध म देख्छु भने विज्ञानको लागि, रोग नियन्त्रण गर्नको लागि बाहिरको ढोका चाहिँ बन्द गर्नुपर्ने, लकडाउन गरेर बस्नुपर्ने, शिक्षाको के अरे स्वास्थ्यको सुरक्षाको लागि, इकोनोमीको लागि खोल्नुपर्ने, दुईटा अन्तर्विरोध हामीले देखिरहेको छौँ। इकोनोमीलाई खोल्नुपर्ने, लकडाउन गरेर इकोनोमीलाई लस हुने, स्वास्थ्यलाई लकडाउनले चाहिँ के फाइदा गर्ने भनेपछि यो कन्ट्राडिक्सनको कारणले पनि हाम्रा अहिलेका समग्र चाहिँ जीवनमा चाहिँ के भने प्रभावित गरेको छ। तर यो केही समयमा
हल होला, भ्याक्सिन आउला, अरू चिजहरू पनि डेभलप होला, हामी नयाँ ठाउँतिर चाहिँ जान सक्ने सम्भावना म देख्दछु। गरिबीलाई अलिकति त्यसले नकारात्मक असर पारेकै छ। अहिले रोजगारी गुम्ने स्थिति पनि छँदैछ। सरकारले केही प्रयास गरेको छ, त्यो प्रयास अझै अपुग छ। जस्तो मङ्सिरसम्म चाहिँ होटल रेस्टुरेन्टहरूलाई चाहिँ तलब आधा दिएर भए पनि रोजगारीबाट चाहिँ वञ्चित नगर भनेर सरकारले भनेको छ। मलाई के लागिरहेछ भने अर्को 4 महिना हामीले थप्नुपर्छ। त्यसो गर्यो भने कोही पनि मजदुरहरूले चाहिँ त्यहाँबाट बेरोजगार हुने स्थिति हुँदैन। केही नयाँ अथवा सरकारले केही पार्टिसिपेट गर्ने, व्यवसायीले केही पार्टिसिपेट गरेर अर्को केही 4-5 महिना हामीले चाहिँ यसलाई चाहिँ विस्तार गर्न सक्यौँ भने अनावश्यक राजनीतिक द्वन्द्वतर्फ जाँदैन। बेरोजगार भयो भने जम्मै मान्छे सडकमा आउने स्थिति हुन्छ। त्यसले फेरि हामी राजनीतिक मूल्य चुकाउनु पर्ने र हाम्रो प्राथमिकताभन्दा अर्कोतिर चाहिँ देशले हिँड्ने स्थिति बन्छ। त्यो नगरिकन हामीले यो रोजगारीलाई चाहिँ सुनिश्चित गर्ने त्यो काममा पनि सरकारले केही ध्यान दिनुपर्छ। आधा तलब दिएर अथवा आधा केही प्रबन्ध गरेर पनि रोजगारी नगुम्ने स्थिति बनाउनुपर्छ। पर्यटनको क्षेत्रमा जस्तो मलाई के लाग्छ भने अहिले दसैँकै सन्दर्भमा 1 महिनाको लागि चाहिँ दसैँको लागि स्पेसल राहत भनेर चाहिँ गरिब नागरिकलाई दिने प्रबन्ध गरौँ भनेर मैले यसभन्दा अगाडिदेखि नै भनिरहेको छु। किनभने दसैँ जसो गर्दा पनि नेपालीहरूलाई एकदमै ठुलो चाडको रूपमा मान्छे लिने गर्दछन्। त्यसो हुँदा अब त्यसको केही विधि बनाउन सकिन्छ, गरिब परिचय पत्र पाएकालाई दिने भन्न सकिन्छ, या यसबीचमा चाहिँ विभिन्न ठाउँमा नगरपालिकाहरू गाउँपालिकाहरूले दिएको राहतमा जो मान्छेको लिस्टिङ छ त्यस कुरालाई हेरेर त्यसमध्ये पनि गरिबको हो भनेर छनौट गरेर दिन सकिएला, या विभिन्न ठाउँमा चाहिँ गरिबीको चाहिँ सहायता लिइरहेका मान्छेहरूलाई आधार मानेर गर्न सकिएला। हामीले 1 महिनाको लागि अथवा निश्चित अवधिको लागि चाहिँ हामीले राहत दिएर पनि मान्छेलाई भुकमरी र गरिबीबाट चाहिँ बचाउनुपर्छ। त्यसपछिको अवस्थामा हामीले रोजगारीको सम्भावना चाहिँ अघि मैले भने रोजगारीको सम्भावना बिस्तारै बढेर जानेछ। नयाँ वर्ष सँगसँगै चाहिँ इस्वीको नयाँ वर्ष सँगसँगै यो स्थितिमा अलिक सहज हुनेछ। म केही दिन अगाडि मात्रै पनि चितवनको सौरामा पुगेको थिएँ। होटल खोल्न सुरु भएको छ, सकारात्मक कुरा छ। मान्छेको जान आउने चहल पहल पनि केही नै सुरु भइसकेको छ। अब केही समय पश्चात नै बिस्तारै यो चाहिँ थुनिएर बसेका मान्छेहरू बाहिर आउन चाहन्छन् र टुरिज्मको पनि मार्केट र अरूको पनि मार्केट बढ्नेछ। त्यसतर्फ चाहिँ सरकारले चाहिँ आवश्यक प्रबन्ध गर्ने, आवश्यक फेसिलिटेसन गर्ने, सरकारी र अरू निजी क्षेत्रका सबै अङ्गहरू यसमा एक ढङ्गले चाहिँ अगाडि लाग्ने भने यो सङ्कटबाट मुक्त भएर अगाडि जान सक्छौँ। अघि भनेका जस्ताहरूमा कुराहरूमा हामीले जोइन्ट सहकार्य गरेर अगाडि बढ्यौँ भनेदेखि हाम्रो मुलुकलाई अगाडि बढाउन सक्छौँ। म त्यो सम्भावना देखिरहेको छु। यहाँहरूले जो छलफलमा बोलाउनु भयो त्यसको लागि धन्यवाद दिँदै मेरो आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।